यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादनसहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा यस्तै शिक्षा सम्बन्धी भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा सातको पाठ चार आन्तरिक पर्यटन भन्ने सम्वादको अभ्यास खण्ड लिएर उपस्थित भएका छौँ नेपालका केही महत्त्वपूर्ण स्थलहरूको झलक अभ्यास दुई तलका प्रश्नको उत्तर एक वाक्यमा भन्नुहोस् कुन विद्यालयका विद्यार्थीहरू वनभोज खान गएका थिए उत्तर कन्काई माध्यमिक विद्यालयका विद्यार्थीहरू वनभोज खान गएका थिए प्रश्न ख नदी किनारतिर डुल्न कतिजना गए उत्तर नदी किनारतिर डुल्न एघार गए प्रश्न उनीहरूका उनीहरूकार्यवादको थालनी कसरी भयो सम्वादको थालनी बुधनले धनुषकोटी धामतिर करिब सयजना मानिस आए नि के रहेछ आज त्यहाँ भन्ने प्रसङ्गबाट पाठका आधारमा ठिक बेठिक छुट्याउनुहोस् क प्राकृतिक सुन्दरताका दृष्टिले खप्तड अत्यन्त रमणीय ठाउँ हो ख शिलाको घर सुदूर पश्चिमाञ्चलको अछाम जिल्ला हो बेठिक प्राकृतिक दृष्टिले सुन्दर ठाउँहरूको भ्रमणले घमण्ड बढ्छ प्रश्न ग आन्तरिक पर्यटनले एक अर्कामा चिनारी गराई सद्भाव बढाउँछ चा। चार ठिक उत्तर छान्नुहोस् आन्तरिक पर्यटनको फाइदा कुन होइन फुर्ती प्रेरणा र मनोरञ्जन प्राप्त हुने एकअर्कामा चिनारी र सद्भाव बढाउने गएका ठाउँको विशेषता थाहा पाइने कल कारखानाको विकास हुने यहाँ सही उत्तरलाई हरियो रङमा देखाइएको छ आन्तरिक पर्यटनको फाइदा कुन होइन भन्ने उत्तरमा कल कारखानाको विकास हुने होइन प्रश्न ख आन्तरिक पर्यटन पाठको मुख्य उद्देश्य के हो नेपालका मुख्य सांस्कृतिक पर्यटकीय स्थलको बारेमा ज्ञान गराउनु नेपाल बारे नेपालका मुख्य केही प्राकृतिक स्थलका बारेमा ज्ञान गराउनु नेपालका मुख्य प्राकृतिक सांस्कृतिक एवं धार्मिक पर्यटकीय स्थलका बारेमा ज्ञान गराउनु प्राकृतिक सांस्कृतिक धार्मिक एवं ऐतिहासिक पर्यटकीय स्थलका बारेमा ज्ञान गराउनु मुख्य उद्देश्य प्राकृतिक सांस्कृतिक धार्मिक एवं ऐतिहासिक पर्यटकीय स्थलका बारेमा ज्ञान गराउनु हो अभ्यास पाँच पात्र र भनाइका बीच जोडा मिलाउनुहोस् यतिका धेरै जाने बिमला यतिका ठाउँका नाम खर र भन्नु चान्चुरे कुरा हो र सुधीर नेपाल बहुजातीय देश हो रोहन ठाउँका नाम भन्न पूर्वबाट सुरु गर्ने कि पश्चिमबाट बुधन वनभोज फाइदाजनक भयो सुलोचना त्यहाँ पाइने सामानहरू किनेर ल्याउँछन् अभ्यास छ तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् क आन्तरिक पर्यटन भनेको के हो उत्तर आन्तरिक पर्यटन भनेको कुनै एक देशको नागरिक त्यही देशको अर्को ठाउँमा घुम्न जानु हो देशको एक ठाउँको व्यक्ति देशभित्रै अर्को ठाउँमा घुम्न जानु आन्तरिक पर्यटन हो जस्तै धनगढीमा बसोबास गर्ने व्यक्ति पोखरा अथवा अन्य ठाउँमा घुम्न जानु अथवा पोखरामा बसोबास गर्ने व्यक्ति नेपालको जुनसुकै ठाउँमा घुम्न जानु एक ठाउँको व्यक्ति अर्को ठाउँमा घुम्न जानु नै आन्तरिक पर्यटन हो प्रश्न ख संवादमा सहभागी विद्यार्थीहरूले नेपालका पर्यटकीय स्थलहरूको बारेमा कसरी जानकारी पाएका रहेछन् यस संवादमा सहभागी विद्यार्थीहरूले रेडियो सुनेर टेलिभिजन हेरेर गुरुआमा गुरुहरू र साथीहरूसँग छलफल गरेर पुस्तक पत्र पत्रिका पढेर आफूभन्दा ठुलाले कुरा गरेको सुनेर नेपालका पर्यटकीय स्थलहरूको बारेमा जानकारी पाएका रहेछन् प्रश्न ग संवादमा तिमीलाई कसको कुरा किन मन पर्यो विद्यार्थी भाइ बहिनीहरू यसको उत्तर आफ्नै तरिकाले दिनुहोला यहाँ नमुना उत्तर मात्रै देखाइएको छ यस संवादमा सबै सहभागीका कुरा सम्मानयोग्य छन् तथापि सुन्दर ठाउँहरूको भ्रमणले ती ठाउँहरूको सांस्कृतिक इतिहास र भूगोलको जानकारी लिई ठाउँअनु अनुसारको विकास योजना बनाउन सजिलो हुने र देशको एक कुनामा उत्पादित सामान अर्को कुनासम्म पुर्याएर आर्थिक लाभ लिन सकिने जस्ता निखिल र कुरा अझ विशेष मन पर्यो प्रश्न घ यस पाठबाट तिमीले सिकेको कुरा मुख्य कुरा के हो यस पाठमा पर्यटनका फाइदा उल्लेख गरिएको छ आन्तरिक पर्यटनबाट देशका विभिन्न प्राकृतिक सांस्कृतिक धार्मिक ऐतिहासिक र पर्यटकीय स्थलको जानकारी लिन सकिन्छ भ्रमणले फुर्ति प्रेरणा र मनोरञ्जन प्रदान गर्छ भने संस्कृति इतिहास र भूगोलको जानकारी मिल्छ पर्यटनबाट व्यापार वृद्धि भई आर्थिक फाइदा पनि हुन्छ यसबाट अनुसारको विकास योजना बनाउन सजिलो हुन्छ योजना लागु भएपछि विकासको प्रतिफल त्यहाँका जनताले उपभोग गर्न पाउँछन् विभिन्न स्थलको प्रचार प्रसारबाट देशको प्रसिद्धि पनि बढ्छ अभ्यास पाठका आधारमा आन्तरिक पर्यटनका फाइदाहरूबारे दस वाक्यमा लेख्नुहोस् एक प्राकृतिक धार्मिक र सांस्कृतिक स्थलको अवलोकन गर्न पाइन्छ दुई देशको पैसा देशभित्रै रहन्छ तिन विभिन्न स्थल संस्कृति परम्परा आदिको बोध हुन्छ चा। चार विभिन्न ठाउँ घुम्दा फुर्ति प्रेरणा र मनोरञ्जन प्राप्त हुन्छ पाँच देशको संस्कृति इतिहास र भूगोलको जानकारी मिल्छ छ व्यापार वृद्धि हुन्छ सात घरेलु सामानको उत्पादन र बिक्री बढ्छ आठ मानिसहरूबिच चिनारी र सद्भाव बढ्छ नौ ठाउँ अनुसारका विकास योजनाका निर्माण गरी कार्यान्वयन गर्न सकिन्छ दस प्राकृतिक ऐतिहासिक र धार्मिक स्थलको प्रचार प्रसार हुन्छ अभ्यास आठ तल्लो हरबका विपरीतार्थी शब्दसँग जोडा मिलाउनुहोस् पूर्व पश्चिम विदेश स्वदेश ताजा बासी पहाडी मधेसी अभ्यास नौ तल्लो हरबका उस्तै अर्थ हुने शब्दसँग जोडा मिलाउनुहोस् स्थल ठाउँ अचम्म अनौठो मानिस मानव भ्रमण घुमाई मुलुक राष्ट्र फाइदा लाभ अभ्यास दस तलका शब्दको अर्थ भन्नुहोस् अवलोकन हेराई नक्सा मानचित्र तस्बिर सुदूर सबैभन्दा टाढाको चिनारी परिचय पहिचान इतिहास बितेका घटनाको तथ्यपूर्ण वर्णन भूगोल पृथ्वी सम्बन्धी तथ्यको अध्ययन संस्कृति मानिसहरूले मानिआएका परम्परा रीतिरिवाज धर्म आदि अभ्यास एघार अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् यहाँ नमुना वाक्य मात्रै देखाइएको छ मनोरञ्जन शनिबारको दिन हामीले धेरै मनोरञ्जन गऱ्यौँ पर्यटक कोरोनाका कारण नेपालमा पर्यटकको सङ्ख्या घट्यो नजिकको तीर्थ हेला नजिकको तीर्थ हेला भने चाहिँ पोखरामा जन्मेर फेवाताल गएको छैन प्राकृतिक पोखरा प्राकृतिक सौन्दर्यको खानी हो दृश्यावली खपतको सुन्दर दृश्यावलीले कसको मन लोबा लोभाउँदैन होला र अक्कन बक्कनु कहिले मञ्चको अगाडि न उभिएका स्यामु आज बोल्न अगाडि जाँदा अक्कन बक्क भए अभ्यास चौध पाठ हेरेर सच्याउनुहोस् ऐतिहासिक पर्यटन प्रतिफल व्यापारिक आश्रम ठाकुरद्वार बर्मड, परियोजना विशेषता प्रेरणा कार्यमूलक व्याकरण विष्मयादि बोधक हर्ष बिस्मा जस्ता मनका भाव बुझाउने अव्य शब्द जस्तै आहा छि दत, शिव शिव विष्मयादि बोधक शब्द वाक्यको सुरुमा आउँछ र यसका पछि विष्मयादिबोधक चिन्ह प्रयोग हुन्छ त्यस्तै गरी निपात आफ्नो स्वतन्त्र अर्थ नभएको तर वाक्यमा आई शब्द वा आशयमा जोड दिने अभ्य शब्दलाई निपात भनिन्छ जस्तै त नि पो रे क्या क्यारे ब्यारे अभ्यास सत्र पाठबाट निपात शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस् यहाँ अभ्यास सत्रको अन्तिममा यही क्रियाकलाप गर्न लगाइएको छ नि राम पास भयो नि र तिमी घुम्न जान्छौ र पो पैसा भए पो घुम्न जानु त त्यसो भए तिमी जान्नौ त एउटा सम्वादकै रूपमा निपातको प्रयोग भएको छ यहाँ ल घुमेर आउँदा मलाई के केही के ल्याइदेऊ ल तिम्रो इच्छा के छ भन न लौ लऊ तिमीले नै भन न कविताका बारेमा अँ म त मासु खान्न रे तिम्रो नाम निस्क्यो रे हो अरे रामको नेपालीमा ए प्लस आएछ अरे क्यारे आज पनि पानी पर्छ क्यारे ला ला, तिम्रो किताब त ल्याउनै बिर्सेछु नै उसले नै बदमास गरेको भनेर के प्रमाण छ चा? चाहिँ म चाहिँ हिँडेँ है खेल खेल्न अभ्यास अठार पाठबाट विष्मयादिबोधक शब्द खोजेर लेख्नुहोस् ए त्यस्तै गरी अभ्यास अठार खमा पाँचवटा विष्मयादिबोधक शब्द प्रयोग गरेर कुनै रमाइलो विषयको कु वर्णन गर्नुहोस् यहाँ नमुना मात्रै देखाइएको छ फुलबारी देख्ने बित्तिकै आहाना आहा भन्दै रमाइहाली त्यही हेर्न दौडँदै आएको आर्यन गोबरमा परेछ छि गोबर त कति गनाएको ऊफ गर्मी पनि त्यस्तै छ खुट्टा पखाल्ने पानी नै छैन धिक्कार किन आइएछ यहाँ जस्तै भयो मलाई त थुक्क एक बोतल पानी भएको भए नि खुट्टा धुन हुन्थ्यो नि अभ्यास उन्नाइस ख पाठमा प्रयोग गरिएका पर्यटकीय ठाउँहरूलाई प्राकृतिक सांस्कृतिक तथा धार्मिक र ऐतिहासिक गरी तिन समूहमा छुट्याउनुहोस् प्राकृतिक खप्तड रारा सिन्जा सेफ हक्सुन्डो शुक्लाफाँट घोडाघोडी बुलबुले ताल फेवाताल पातले छाँगु महेन्द्र गुफा बनेपा पनौती नाम्चे खुम्बु ट्याम्के दिङ्ला सालपा पोखरी सभा पोखरी मिल्के डाँडो कन्याम माई पोखरी सांस्कृतिक तथा धार्मिक स्थलहरू धनुषकोटी मल्लिकार्जुन घटाल बाबा उग्रतारा त्रिपुरा सुन्दरी देही माडौँ शैलेश्वरी मालिका बडीमालिका ज्वालादेवी स्वर्गद्वारी ठाकुरद्वारा घडीमाई छिन्नामस्ता देवघाट जानकी मन्दिर सेती बेनी मुक्तिनाथ पशुपतिनाथ स्वयम्बु दक्षिणकाली गोसाईकुण्ड नमोबुद्ध प्लान्चोक भगवती हलेसी भीमेश्वर कालिचोक मन्दिर पिण्डेश्वर दन्तकाली बुढा बराहा क्षेत्र पाथीभरा ऐतिहासिक लुम्बिनी वाल्मीकि आश्रम दरबार क्षेत्रहरू यस्तै गरी अन्य अभ्यासहरू पनि गर्नुहोला केही नजानेको भए टिपोट गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू यति बेलासम्म यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यस च्यानललाई सब्स सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला धन्यवाद